संसदको अवरोध खुलाउन प्रतिपक्ष दलसँग पहल गर्ने प्रधानमन्त्री दाहालको आश्वासन। सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायत विषयमा सांसदले बोल्न नपाएको सभामुख घिमिरेको भनाई। 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अघि बढाउने प्रधानमन्त्री दाहालको घोषणा। चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने भनाई। साउदी अरब र इरानबीच सम्बन्ध सुधारको प्रयास। दुई मुलुक बीचको वार्ता र सहमतिले खाडी मुलुकमा स्थिरता निम्तिने आशा। र एएफसी फुटसल एसियन कपका लागि एन्फाले खेलाडीको छनौट खुल्ला प्रतिस्पर्धाबाट गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। संसदीय गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच छलफल भएको छ। लामो समय संसद अवरुद्ध हुँदा महत्वपूर्ण विषय अघि बढ्न नसकेको भन्दै सभामुख घिमिरेले संसदीय गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गर्नुभएको थियो। सभामुख घिमिरेले पटक पटक संसद अवरुद्ध हुँदा विभिन्न प्रश्नहरू उठेको भन्दै समाधानका लागि मध्यमार्गी बाटो अपनाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री दाहालसँगको भेटमा सभामुख घिमिरेले सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायतका विषयमा सांसदले बोल्न नपाएको गुनासो गरेको जानकारी गराउनु भएको थियो। सदन नचल्दा संसदीय समितिको सभापति चयन गर्न नसकिएको बारे पनि सभामुख घिमिरेले प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री दाहालले संसदको गतिरोध अन्त्य गर्न प्रमुख प्रतिपक्षी एमाले सहित संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग छलफल गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक भोलि र राष्ट्रिय सभाको बैठक पर्सिका लागि डाकिएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमाले लगातार संघीय संसदका दुवै सदन अवरुद्ध गर्दै आएको छ। यसअघि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पनि राष्ट्रपति रामचन्द्र पौडेललाई जारी संसदको गतिरोध अन्त्यका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। यसैबीच हिजो मात्रै प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पौडेललाई भेटिएर संसदीय गतिरोधका विषयमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजना र 1,200 मेगावाटको बुढीगण्डकी जलविद्युत जलाशययुक्त परियोजनाको निर्माण प्रक्रिया छिट्टै अगाडि बढाउने बताउनु भएको छ। राजधानीमा आज नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्युतको आन्तरिक खपतका साथै बढी भएको उत्पादन निर्यातमा पनि यस्ता ठूला आयोजनाले टेवा पुर्याउने उल्लेख गर्नुभयो। आगामी दिनमा 1,200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशय युक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरूसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। प्रधानमन्त्री दाहालले आन्तरिक विद्युत खपत बढाउँदै निर्यातका लागि स्पष्ट लक्ष्यका साथ सरकार अघि बढेको पनि बताउनुभयो। आन्तरिक विद्युत खपतको वृद्धि गर्दै, किनकि हामीले आन्तरिक विद्युत खपतलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ, वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नुका अतिरिक्त स्वदेशी विद्युत माग पूरा गरी बढी भएको परिमाणको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। नेपालले हरित हाइड्रोजन उत्पादन र प्रयोगमा पनि विशेष ध्यान केन्द्रित गर्नुपर्ने बेला आइसकेको भन्दै उहाँले सरकारले चाँडै हरित हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने जानकारी दिनुभयो। सरकारले चाँडै नै ग्रीन हाइड्रोजन सम्बन्धी नीति जारी गर्दैछ, जुन आफैमा दूरगामी महत्त्वको घोषणा हुनेछ। ग्रीन हाइड्रोजन व्यापारिक रूपले सम्भाव्य हुने अवस्थामा नेपाल हरित ऊर्जाको केन्द्र बन्नेछ। यसबाट सरकारले स्वच्छ र नवीकरणीय ऊर्जाको विकास र खपत गर्दै कार्बन उत्सर्जन घटाउने लक्ष्यमा सहयोग पुग्नेछ। आगामी दशक जलविद्युतको तीव्र विकास र अधिकतम स्वदेशी खपतबाट मुलुकले व्यग्रतापूर्वक ठूलो आर्थिक रूपान्तरणको तयारी र प्रतीक्षा गरिरहेको दाहालको भनाइ छ। हाल करिब 450 मेगावाट विद्युत निर्यात भइरहेको अवस्थाबाट नेपालको विद्युत निर्यातलाई 10 वर्षमा 10,000 मेगावाटसम्म पुर्याउने गरी द्विपक्षीय सम्झौतामा नेपाल र भारतबीच प्रारम्भिक हस्ताक्षर भइसकेको पनि उहाँले बताउनुभयो। गत आर्थिक वर्ष 2079-80 मा वार्षिक औसत उपभोक्ता मूल्य वृद्धि 7.74% कायम भएको छ। अघिल्लो आर्थिक वर्ष यस्तो मूल्य वृद्धि 6.32% रहेको थियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वार्षिक वित्तीय
प्रतिवेदन अनुसार रेस्टुरेन्ट तथा होटल उपसमूहको मूल्य वृद्धि सबैभन्दा उच्च अर्थात् 14.42% रहेको पाइएको छ। सेवा समूह अन्तर्गत यातायात उपसमूहको मूल्य वृद्धि 13.50%, मनोरञ्जन तथा संस्कृतिको 10.18%, स्वास्थ्यको 10.01%, शिक्षाको 8.79% र घरायसी उपयोगका वस्तुको 8.65% रहेको छ। क्षेत्रगत रूपमा हेर्दा मूल्य वृद्धि काठमाडौँ उपत्यकामा 7.55%, तराईमा 8%, पहाडमा 7.56% र हिमालमा 7.12% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। दोलखाको गौरीशंकर गाउँपालिका 8 सल्लेका पहिरो पीडितले 2 हप्तापछि बल्ल खाद्यान्न लगायतका राहत प्राप्त गरेका छन्। पहिरोले विस्थापित बनेर त्रिपाल मुनि बसिरहेका सल्लेका 34 परिवारलाई 2 महिनाका लागि पुग्ने गरी खाद्यान्न लगायत सामग्री पुर्याइएको हो। गौरीशंकर पुस्तकालय, एसबी जर्मन र रिड नेपालको सहयोगमा पहिरो पीडितलाई 2 महिनाका लागि आवश्यक खाद्यान्न लगायत सामग्री पुर्याइएको पुस्तकालयका अध्यक्ष कृष्ण बस्नेतले जानकारी दिनुभयो। पहिरो पीडित 34 परिवारलाई 180 बोरा चामल सहित 2 महिनालाई पुग्ने नुन तेल लगायतका सामग्री वितरण गरिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरब र इरानले सम्बन्ध सुधारका लागि थप सहकार्य गर्ने सहमति गरेका छन्। साउदी अरबको भ्रमणपछि इरानका विदेश मन्त्रीले 2 मुलुकबीच सम्बन्ध सुधारको प्रयासले गति लिइरहेको बताउनु भएको छ। साउदी विदेश मन्त्रीले पनि इरानसँगको वार्ता सफल भएको बताउनु भएको छ। साउदी विदेश मन्त्रीले पनि गत मार्चमा इरान पुगेर वार्ता गर्नुभएको थियो। लगतै इरानी विदेश मन्त्री सहितको उच्चस्तरीय टोलीले रियाद पुगेर वार्ता गरेको हो। 2 मुलुकबीचको वार्ता र सहमतिले खाडी मुलुकहरूमा स्थिरता निम्तिने आशा गरिएको छ। यमन, सिरिया र लेबनानमा जारी द्वन्द्वलाई लिएर विभाजित साउदी अरब र इरानको वार्ताले खाडी क्षेत्रलाई शान्ति र स्थायित्व प्रदान गर्ने आशा व्यक्त गरिएको अल जजिराले जनाएको छ। सन् 2016मा तेहरान स्थित साउदी दूतावासमा आक्रमण भएपछि रियादले इरानसँग कूटनीतिक सम्बन्ध तोडेको थियो। चीनको मध्यस्थतामा भइरहेको वार्तासँगै दुवै मुलुकले एक अर्काको राजधानीमा पुनः राजदूतावास सञ्चालनमा ल्याएका छन्। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघको फुटसल समितिले राष्ट्रिय फुटसल टोलीका लागि खेलाडी छनौट गर्ने भएको छ। मंगोलियामा आगामी अक्टोबरमा आयोजना हुने एएफसी फुटसल एसियन कप छनौट 2024का लागि एन्फाले खेलाडीको छनौट खुल्ला स्पर्धाबाट गर्न लागेको हो। एन्फाले यही भदौ 27 देखि असोज 1 गतेसम्म चन्द्रागिरी स्थित मत्स्य मनोरञ्जन केन्द्रमा खेलाडी छनौट गर्ने जनाएको छ। यसअघि एन्फाले गत साउन 29 गते नेपाली राष्ट्रिय फुटसल टोलीको मुख्य प्रशिक्षकमा गौरव बस्नेलाई नियुक्त गरेको थियो। छनौट अन्तर्गतका खेल आगामी अक्टोबर 7 देखि 11 सम्म हुनेछ। छनौटको समूह डीमा रहेको नेपालसँगै भियतनाम, दक्षिण कोरिया र मंगोलिया छन्। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। मनिष र सूरज बिदा हुन्छौं। नमस्कार।